यही हो राम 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 कत्रो हो यो अब बांगलुङ तामा खाने हो भन्थे हो रहेछ हैन सब यो तङराम गाउँकाले सबै तामा चोरेछन् क्या यहाँ यत्रो बनाएछ यो के को छाला हो व्हेल माछाको छाला हो के को छाला हो मामा हात्ती जत्रो खसी पाल्नु भएको थियो क्या कत्रो छाला राम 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 अनि यो सारङ्गी जस्तो घर छ भन्छन् त कहाँ छ त खै ए राम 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 कत्रो सारङ्गी हो यो यत्रो सारङ्गी कसले बजाउने हनुमानले बजाउने हो के खान बनायो यत्रो सारङ्गी यो सारङ्गीले त बच्चा पनि जन्माउँछ क्या नि त्यो कमल बिकले सारङ्गी संसारमा रेडिएको यसकै बच्चा होला मलाई थाहा भयो आमामा यत्रो सारङ्गी बजाउने हो भने त काठमाडौँमा प्रकाश सपुतले पनि सुन्छ होला है सुन्के सजाएर राख्नु पर्यो नि त नेताजी होइन अझ यतातिर राखिदिनुहोस् सुरुमै निर्माण नभएका पुलहरूका फोटोहरू राखिदिनु गाडी मोटरबाट नपुगेको रोडहरूको फोटो राखिदिनु अनि विकास हुँदैछ है भन्ने आश्वासन देखाएको पनि राखिदिनु अलि तल के छ भने विकास हुन्छ है भनेर एउटा पोस्टर पनि राखिदिनु किन भन्नु होला त्यो पनि इतिहासै हो क्या हाम्रा नेताहरूले भनेको 15-20 वर्ष भइसक्यो इतिहास भएन त त्यही भएर यो म्युजियम राम्रोसँग चलाउनुहोस् राम्रोसँग चलाउने भन्नुहुन्छ फेरि चलाउने बेलामा बाहिर भात मात्र पकाउने भित्र कोट मात्र बस्ने भयो भने त हुन्न त्यही भएर मैले बेला बेलामा आइडियाहरू दिन्छु यो म्युजियममा छिर्नको लागि बरु बच्चा बच्चीलाई 10 रुपियाँ टिकट ल्याउनुहोस् अरूलाई 20 रुपियाँ टिकट ल्याउनुहोस् हामी बुढाबुढी र नेताहरूलाई 500 रुपियाँ ल्याउनुहोस् किन भन्नु होला हामी अब आज जाने कि भोलि जाने अर्कोपल्ट छिर्न पाउँदैन एकैचोटि पैसा ल्याउने नेताहरू पनि एकचोटि आयो भने फेरि आउँदैनन् फर्केर त्यही भएर एकैचोटि 500 रुपियाँ ल्याउनुहोस् नहुने कुरा सिकाउने को हो भन्नु होला तपाईँहरूले फेरि मेरो त आफ्नो बारेमा भन्नै बिर्सेछु है म आउसिया फोन मगर मेरो घर रोल्पा काठमाडौँबाट हिजो भर्खरै यहाँ तङराममा आएको काठमाडौँ किन गएको भन्नु होला कागत रहन्जेल युद्ध गरियो पछि फेरि तल जनता जम्मा गरेर भोट हाल खोला किनारमा बस भनेर सुकुम्बासी बनाएर पठायो अहिले बालेन सरकारले लगेर यहाँ झोला बोकेर यतातिर राख्यो यता पनि आउने थिएन यो हेमराज पुन ल आउसिया पुन मगर काका तपाईँ पनि पुन रहेछ मेरो गाउँतिर जाम मेरो घरतिर बस्न जाम भनेर हिजो यता ल्याएको त राम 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 बाटो के हो त्यस्तो ठाउँ के हो त्यस्तो बिस्तारै राम्रो भयो भने म त कहाँको सङ्ग्रहालय आउनु बाटोभरि सङ्ग्रहालयदेखि तलतिर भट्केको बाटो पनि सङ्ग्रहालय जस्तै हो माथि हेर यता हेर युवाहरूको अनुहार देखिन्न अब यो सङ्ग्रहालय बनाएर मात्र हेर्ने मान्छे भएनन् भने के गर्ने भन्ने बित्तिकै याद आयो जबसम्म हाम्रो समुदाय हाम्रो पहिचान हाम्रो भाषा रहन्छ तबसम्म हामी जीवित रहन्छौँ त्यही भएर मजाले आफ्नो कला संस्कृति मजाले बचाएर राख्नु होला बचाएर राख्नु भएन भने हामी सङ्ग्रहालय बनाएको औचित्य हुँदैन त्यही भएर यो कोठामा कोही पनि छैन रहेछन् यो गाउँको सबभन्दा अल्छी हाम्रो दाइ हो क्या होइन ए मभन्दा त कान्छे होला भाइ उहाँ अलि अल्छी हो भने एकजना यता जीवित मान्छे पनि सङ्ग्रहालयमा राख्नु पर्यो क्या हेर्ने मान्छे आयो भने अल्छी भयो भने यसरी सजाएर राख्दो रहेछन् भनेर सबैले काम गर्यो भने गाउँ राम्रो बन्छ खै त ताली बजाएको हामी सबै अल्छी नहुने है ल सबैजनाले आफ्नो गाउँको लागि आफै बनाउने हो अब त्यो छाता ओढेको कपाल सेतै फुलेछ है
दाँत पनि फक्लक्कै झरेछ। कस्तो मेरो बुढीको याद आयो। मेरो बुढीले कम्ता माया गर्दैन थियो। गाउँमा झ्याप भएर जान्थे। कति जाँड खान्छस् भनेर डाडुले हान्थ्यो। कहिलेकाहीँ उसले परे अगुल्टोले पनि हान्थ्यो। म त सानो मान्छे भएर के गर्ने, केही गर्न सक्दैन। म यति सानो कि एक दिन कृषि क्रान्ति गर्छु भनेर कामरे मुला लगाएको 6 महिनापछि त मभन्दा अग्लो भएछ। त्यो मुलाले ओइ त गान्थे मुला भन्छ मलाई। एक दिन झ्याप भएर मुही पार्दै थिए। मेरो बुढीले घिउ बिगारिस् भनेर उचालेर ठेकीमा घुसारेर झन्डै मारे मलाई। सानो भएपछि असाध्यै नराम्रो हुँदो रहेछ। मेरो बिरालोले पनि मभन्दा सानो मान्छे भनेर म्याउ म्याउ गर्छ। एक दिन मेरो बुढी हाच्छु गरेको म त डाइरेक्ट आँगनमा उतार्नु। सानो मान्छे भयो भने त असाध्यै गाह्रो। त्यही भएर हिजो पनि यो हेमराज पुलले हेपेर टिकटै काट्दैन छ। उहाँ काठमाडौँबाट खलासीले टिकीमा बसालेर बागलुङ बजारसम्म ल्यायो। त्यहाँबाट यता साँझ आउँछु, उहाँहरू सबैलाई थालमा भात पस्किदिनु भयो। मलाई त कचौरा दिन्छ नि। बिहान उठ्छु सबैजनालाई फेरि चिया गिलासमा दिन्छन्, मलाई त चम्चामा दिन्छन्। त जे जस्तो भए पनि हेमराज भतिजको आमा बाउ सबैलाई एकदमै धन्यवाद छ। एकचोटि ताली बजाइदिनुहोस् त। सबैलाई एकदमै मिठो खुवाउनु भयो। अब आज हामी बुद्ध जयन्तीको अवसर पारेर हामी पानीमा पनि जम्मा भएका छौँ। आज भनेको दीप प्रज्वलन